सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ हिन्दू राष्ट्रिय सम्बन्धी समाचारबाट। नेपाललाई हिन्दू राष्ट्रिय कायम गर्न दबाब दिनका लागि धार्मिक आन्दोलन जरुरी रहेको धार्मिक अगुवाले बताएका छन्। चितवनको भरतपुरमा बुधबार आयोजित विश्व हिन्दू महासंघको धर्मसभामा सहभागी वक्ताले नेपाललाई जबरजस्ती धर्मनिरपेक्ष बनाएकामा चिन्ता व्यक्त गर्दै धार्मिक आन्दोलन गर्नुपर्ने बताएका हुन्। महासंघका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले हिन्दू राष्ट्रका लागि चितवनबाटै धार्मिक आन्दोलन सुरु गर्नुपर्ने बताए। हरे राम हरे कृष्ण भजनबाट अब हाम्रो आन्दोलन अगाडि बढ्नुपर्छ उनले भने। यो आन्दोलन चितवनबाट सुरु गरेर मेची महाकाली हल्याउनुपर्छ। मुलुकलाई हिन्दू राज्य बनाउन अब सशक्त आन्दोलन गर्नुपर्ने भन्दै अध्यक्ष अधिकारीले सबै ओमकार परिवारलाई एक बनाएर धार्मिक एकता र पहिचानका लागि अगाडि बढ्नुपर्नेमा जोड दिए। महासंघमा विवाद नभएको र केन्द्रीय समिति एउटै बनेको छ, तर महासंघको अन्तर्राष्ट्रिय समितिमा देखिएको विवाद समाधानको बाटोमा अगाडि बढिसकेको छ भन्दै उनले यहाँ हिन्दूहरूलाई लडाउँदै फुटाउने खेल भएको गुनासो गरे। हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। ओम र राष्ट्रिय झण्डामा राष्ट्रिय मात्रै हुन्छ, अध्यक्ष अधिकारीले भने। धर्म जोगाउन सन्देश दिँदै हिन्दू राष्ट्रिय ल्याउने संकल्पका साथ अगाडि बढे मात्र हिन्दू राज्य फिर्ता ल्याउन सकिन्छ। महासंघका महासचिव गणेश प्रसाद न्यौपानेले धर्मको संरक्षणका लागि सबै एकजुट हुनुपर्ने आवश्यकता ओल्याए। दलहरूको स्वार्थका लागि हिन्दू राज्यबाट नेपाललाई हटायो उनले भने। हाम्रो एकता मजबुत छ। हाम्रो एकतालाई कसैले भाड्न खोज्छ भने त्यो सही हुँदैन। वैदिक सनातन धार्मिक सबै धर्मलाई समान व्यवहार हुने भएकाले पनि नेपाल हिन्दू राज्य हुनुपर्नेमा महासचिव न्यौपानेले जोड दिए। सबै धार्मिक क्षेत्रमा मांस मदिरा निषेध गर्न सकेमा हिन्दू धर्मको गरिमा बढ्नुमा उनले जोड दिँदै उनले नेपाललाई हिन्दू राष्ट्रिय कायम गर्नका लागि चितवनबाट आन्दोलनको नेतृत्व गर्न आफू तयार रहेको र यसमा सबैको साथ र सहयोगको आवश्यकता रहेको बताए। घरमा आगलगी भई ग्यास सिलिन्डर विस्फोट हुँदा झापामा एक जनाको मृत्यु भएको छ। विस्फोटमा परि 12 जना घाइते भएका छन्। मेची नगरपालिका 7 पिपल चौक स्थित केशव पाठकको टिनको छानो र चित्राको बेरा लगाएको एक तले घरमा बुधबार राति 9:20 आगलगी भएको इलाका प्रहरी कार्यालय काकटभिट्टाका डीएसपी सुनिल दाहालले जानकारी दिए। उक्त घरमा रामेछाप जिल्ला घर भई हाल मेची नगरमा भाडामा बस्दै आएको कुमार पाण्डे भाडामा बस्दै आएका थिए। आगलगी भएपछि स्थानीयवासी आगो निभाउने पुगेका थिए। सोही क्रममा कोठाभित्र रहेको ग्यास सिलिन्डर विस्फोट हुँदा मेची नगर 8 निवासी 45 वर्षीय शारद राजवंशीको मृत्यु भएको डीएसपी दाहालले जानकारी दिए। उनलाई उपचारका लागि एन्जल मेडिकल धुलाबारीमा पुर्याएर लग्दै मृत्यु भएको थियो। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यता घरमा लागेको आगो 1 घण्टापछि नियन्त्रणमा आएको डीएसपी दाहालले बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले भाग लिने भनिएको 10औं भाइब्रेन्ट गुजरात ग्लोबल समिट स्थगित भएको छ। गुजरात सरकारले ओमिक्रोन भेरिएन्टको त्रासको कारण सम्मेलनलाई स्थगित भएको जनाएको छ। आदौ सोमबारदेखि बुधबारसम्म सम्मेलन आयोजना गर्ने तयारी थियो। प्रधानमन्त्री देउवा र 20 सदस्यीय प्रतिनिधि मण्डल सहित आइतबार गुजरात जाने तयारीमा हुनुहुन्थ्यो। सरकार सञ्चालनका लागि गठित उच्च स्तरीय राजनीतिक संयन्त्रले राष्ट्रिय सभाको चुनावमा सत्ता गठबन्धनका उम्मेद्वारलाई जिताउन पहल गर्ने भएको छ।
बिहान बसेको उच्च स्तरीय राजनीतिक षड्यन्त्रको बैठकले गठबन्धनका उम्मेदवारलाई जिताउन मतदातालाई अपील गरेको छ। राष्ट्रिय सभाको चुनावका लागि सत्ता गठबन्धनको 7 वटै प्रदेशमा समन्वय समिति गठन गरेको छ। चुनाव आउँदो माघ 12 गते हुँदैछ। चुनाव अन्तर्गत आज र भोलि मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने कार्यतालिका छ। भोलि बेलुका उम्मेदवारको नामावली प्रकाशन गर्ने, पर्सि उम्मेदवारले नाम फिर्ता लिने र आउँदो आइतबार उम्मेदवारको अन्तिम नामावली प्रकाशन तथा उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभा सदस्य चुनावका लागि 43 जनाको उम्मेदवारी परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकर्ता भेटघाट बन्द गरेका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्टको जोखिम र राजनीतिक व्यवस्थाका कारण भेटघाट बन्द गरेको प्रचण्डकी स्वकीय सचिव गंगा दाहालले जानकारी दिइन्। उनले फेसबुकमा लेखेकी छन्, राजनीतिक कामको व्यवस्था, भीडभाड र स्वास्थ्य सतर्कताको कमीका कारण काठमाडौँ लगायतका विभिन्न स्थानमा बढेको कोभिड संक्रमण तथा स्वास्थ्य कर्मीहरूको समेत सुझावलाई मध्यनजर गर्दै विगत 3 दिन यतादेखि भौतिक रूपमा भेटेरै भइरहेको बधाई एवं शुभकामना आदान प्रदानलाई आजका दिनदेखि रोकेको कुरा जानकारी गराउँदैछौं। आर्थिक समाचार। भारतबाट G2G मार्फत मल्ल खरिद गरिने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले मल्ल खरिदका लागि सम्झौता गर्ने निर्णय गरेको हो। मल खरिदका लागि भारत सरकारसँग 5 वर्षको सम्झौता गर्ने गरी निर्णय भएको छ। पहिलो वर्ष 1.5 लाख मेट्रिक टन मल खरिद हुनेछ भने त्यसपछि प्रत्येक वर्ष 10% वृद्धि गर्दै जाने गरी सम्झौता हुन लागेको कृषि मन्त्री महेन्द्र राय यादवले बताए। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा गएको बेला यसबारे सचिव स्तरीय सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। अन्तर्राष्ट्रिय बजारमा मलको अत्यधिक मूल्य वृद्धि भएकाले त्यसको असर नेपालमा पनि परेको छ। मूल्य वृद्धिका कारण ठेकेदार कम्पनीहरूले मल ल्याउन नसकेकोले नेपालमा मलको हाहाकार हुने गरेको छ। त्यस्तै सरकारले बढायो उखुको मूल्य वृद्धि गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले उखुको समर्थन मूल्य प्रति क्विन्टल करिब 46 रुपैयाँ बढ्यो। यससँगै अब उखुको मूल्य 590 रुपैयाँ पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत कृषि मन्त्रालयले पेश गरेको मूल्य मन्त्री परिषदले अनुमोदन गरेको हो। गत आर्थिक वर्ष 2077-78 का लागि सरकारले उखुको मूल्य प्रति क्विन्टल 544 रुपैयाँ 33 पैसा तोकेको थियो। तर यसबाट किसानले उखुको मूल्य प्रति क्विन्टल 650 रुपैयाँ माग गरिरहेका थिए। निर्धारित समर्थन मूल्य 590 रुपैयाँ मध्ये किसानलाई उद्योगीले 520 रुपैयाँ र सरकारले 770 रुपैयाँ अनुदान उपलब्ध गराउनेछ। एक महिनाको अवधिमा मौसमी तरकारीको मूल्य करिब 66% सम्म घटेको पाएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको दैनिक मूल्य सूचीमा उपलब्ध मूल्य अनुसार काठमाडौँमा पछिल्लो 1 महिनाको अवधिमा टाटे, सिमी, बन्दा, काउली, गाजर, गोलभेडा, रायो लगायत मौसमी तरकारी र सागपातको मूल्य घटेको पाएको हो। यति बेला मौसमी तरकारीको उत्पादन बढेकाले मूल्य केही घटेको बताएको छ। महिना दिन अघि प्रति किलो 110 रुपैयाँ औसत थोक मूल्य रहेको टाटे सिमीको मूल्य पछिल्लो 1 महिनामा 66% घट्दै प्रति किलो 37 रुपैयाँ कायम भएको छ। टनेलको गोल भेडाको मूल्य पनि 58% घट्दै प्रति किलो 65 रुपैयाँबाट 27 रुपैयाँमा झरेको छ। गाजरको मूल्य पनि करिब 50% घट्दै प्रति किलो 110 रुपैयाँबाट 55 रुपैयाँ कायम भएको छ। त्यसै गरी चम्सुरको सागको मूल्य पनि 50% घट्दै प्रति किलो 130 रुपैयाँबाट 65 रुपैयाँमा झरेको छ। स्थानीय काउलीको मूल्य किलोमा 10 रुपैयाँले घट्दै 40 रुपैयाँबाट 30 रुपैयाँ
घान्टे मुलाको मूल्य 75 रुपैयाँबाट घटेर 65 रुपैयाँ, सेतो मुलाको मूल्य 35 रुपैयाँबाट घटेर प्रति किलो 22 रुपैयाँ कायम भएको छ। मूल्य घट्नेमा रातो बन्दा, राईको साग, ब्रोकाउली आदि रहेका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार व्यवसाय समितिका अध्यक्ष गीता प्रसाद आचार्यले अहिले मौसमी तरकारीको उत्पादन बढेकाले तिनको मूल्य घटेको बताए। उनका अनुसार कालीमाटीमा बढीजसो तरकारी आयात हुने धादिङ, काभ्रे, सिन्धुपाल्चोक, चितवन, मकवानपुर लगायत जिल्लाबाट अहिले यी तरकारीको आयात बढी हुने गरेको छ। कालीमाटीमा अहिले दैनिक 700 देखि 900 टनसम्म तरकारी भित्रिने गरेको छ। अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले समुद्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाले जनाएको छ। यसअघि आज बुधबार बिहान जापानी तटरक्षक निकायले उत्तर कोरियाले समुद्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको बताएको थियो। दक्षिण कोरियाली र अमेरिकी गुप्तचर निकायले समुद्रमा प्रहार गरिएको वस्तु ब्यालिस्टिक क्षेप्यास्त्र भए नभएको बारे गरेको अध्ययनबाट त्यो क्षेप्यास्त्र नै भएको पाइएको दक्षिण कोरियाको रक्षा मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्र संघले उत्तर कोरियालाई ब्यालिस्टिक क्षेप्यास्त्र र परमाणु अस्त्र परीक्षण गर्न प्रतिबन्ध लगाएको छ। उत्तर कोरियाले आज बिहान प्रक्षेपण गरेको क्षेप्यास्त्र झण्डै 500 किलोमिटर उडेको समाचार संस्था रोइटर्सले जनाएको छ। अघिल्लो वर्षदेखि उत्तर कोरियाले आफूसँग भएको अस्त्र शुद्धिकरण कार्यक्रम सुरु गरेको छ। उत्तर कोरियाले सञ्चालन गरेको सञ्चार माध्यममा केही दिनअघि नयाँ हाइपरसोनिक क्षेप्यास्त्र रेलमा आधारित ब्यालिस्टिक क्षेप्यास्त्र र नयाँ लामो दूरीको क्रुज क्षेप्यास्त्र परीक्षणको क्रममा रहेको बताएको थियो। विस्फोटक पदार्थको ठूलो भार बोकेर लामो दूरीसम्म चाँडो उड्न सक्ने भएकाले ब्यालिस्टिक क्षेप्यास्त्रलाई जोखिमपूर्ण मानिन्छ। कोरोना भाइरस नियन्त्रणका लागि गरेको नाकाबन्दका कारण उत्तर कोरियाको अर्थतन्त्र नाजुक बनेको छ। खाद्य सङ्कट बढेको छ, तर पनि उत्तर कोरियाले नयाँ अस्त्र परीक्षणलाई भने नरोकेको बीबीसीले जनाएको छ। भारी हिमपात र वर्षापछि अफगानिस्तानमा सङ्कटकालको घोषणा गरिएको छ। वर्षा र हिमपातले जनजीवन प्रभावित पार्न थालेपछि आपतकालीन अवस्थाको घोषणा गरिएको अफगानिस्तानको विपद व्यवस्थापन मन्त्रालयले जनाएको छ। अफगानिस्तानका 34 प्रान्त मध्ये 32 प्रान्तमा निरन्तर हिमपात र वर्षा भइरहेको छ। बाढी पहिरोले धेरैजसो सडक बन्द भएका छन्। काबुललाई उत्तरी प्रान्तसँग जोड्ने सोलाङ राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। थप सङ्कटको सामना गर्न तयारीका लागि मन्त्रालय प्रभावित क्षेत्रका प्रदेश अधिकारीलाई निर्देशन दिएको समाचार संस्था एएपीले जनाएको छ। प्रान्तहरूमा अत्यावश्यक सहयोग र सामग्री पठाइएको र वितरण भइरहेको मन्त्रालयका अधिकारी मुहम्मद अमिन मुबारिजले बताउनु भएको छ। संयुक्त राष्ट्र संघले अफगानिस्तानमा खाद्यान्न सङ्कट चरम अवस्थामा रहेको चेतावनी दिएको छ। 23 मिलियन जनसङ्ख्याको लगभग 55% जनसङ्ख्या चरम स्तरको भोकमरीको सामना गरिरहेका छन्। अफगानिस्तानको जाडोको कडा चिसोमा साना केटाकेटीहरू अस्थायी शिविरहरूमा कम्बलको मुनि ओक्टेका छन्, जबकि अस्पतालहरूमा बिरामी बच्चाहरू आफ्ना आमाहरूको सबै खाममा बुर्कामा बेरिएका छन्। यसैबीच खाद्य वितरण केन्द्रहरूमा लामो लाइनको भिड रहेको छ। देशका जनता निराशाको चरम खाडलमा डुब्दै गरेको राष्ट्रिय सङ्घले जनाएको छ। अगस्त 15 मा तालिबानले काबुलमाथि कब्जा गरेपछि त्यहाँको अवस्था थप विकराल रहेको छ। अर्थतन्त्र विकराल अवस्थामा छ। अस्पताल बिरामीको चाप बढ्दो छ। सालिहा नामकी एक महिलाले आफ्नो शिशु पौष्टिक आहार नपाएर कुपोषणबाट गुज्रिन
परेको बताइन्। अफगानिस्तान जनताका लागि रोटी एक मात्र प्रमुख खाना हो। महिला र बालिबालिका रोटी लिन बिहानै बेकरी बाहिर लाइनमा बस्छन्। विश्व स्वास्थ्य संगठनले लाखौं बालिबालिका कुपोषणबाट ग्रस्त भएको बताएको छ। राष्ट्रिय संघले अफगानिस्तानको 97% जनता गरिबी रेखा मुनि हुने प्रक्षेपण गरेको छ। अमेरिकाको फिलाडेल्फियामा रहेको एउटा अपार्टमेन्टमा आगलगी हुँदा 7 जना बालबालिका सहित 13 जनाको मृत्यु भएको छ। घटनामा कयौं मानिस घाइते भएको त्यहाँको अग्नि नियन्त्रण विभागले जनाएको छ। सर्वसाधारणको अवश्य अपार्टमेन्टको रहेको सो भवनमा स्थानीय समयअनुसार बिहान 6 बजे आगलगी भएको हो। आगलगी हालसम्मकै भयानक भएको अग्नि विभागका प्रमुखले बताएका छन्। आगलगीको समयमा सो 3 तले भवनमा 26 जना रहेको अनुमान गरिएको छ। त्यसमध्ये 8 जनालाई सकुशल नै उद्धार गरिएको छ। आगलगी कसरी सुरु भयो भने कुरा शंकास्पद नै रहेको छ। घटनाका विषयमा छानबिन भइरहेको अधिकारीहरूले जनाएका छन्। बालबालिका सहित ठूलो संख्यामा मानवीय क्षति भएकाले फिलाडेल्फिया शहरकै लागि सबैभन्दा दुःखद दिन भएको त्यहाँका मेयर जिम किनीले बताएका छन्। उत्तर कोरियाले गरेको आणविक परीक्षणको अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेको छ। उत्तर कोरियाले हिजो जापानको समुद्री तट नजिकै ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। पछिल्लो परीक्षणलाई लिएर दक्षिण कोरिया, जापान र अमेरिकाले आपत्ति जनाएका छन्। संयुक्त राष्ट्रिय संघले उत्तर कोरियालाई ब्यालिस्टिक क्षेप्यास्त्र र परमाणु अस्त्र परीक्षण गर्न प्रतिबन्ध लगाएको छ। आफूमाथि लागेका प्रतिबन्ध हटे मात्र आणविक परीक्षण नगर्ने उत्तर कोरियाले बताउँदै आएको छ। आणविक परीक्षणलाई लिएर दक्षिण कोरिया, जापान, अमेरिकाले आणविक होड त्याग्ने उत्तर कोरियाले आफ्नो पूर्वत प्रतिबद्धता उल्लङ्घन गरेको टिप्पणी गरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उत्तर कोरियाले हिजो बिहान परीक्षण गरेको क्षेप्यास्त्र झण्डै 500 किलोमिटर उडेको थियो। उत्तर कोरियाले गरेको यो परीक्षण यस वर्षको पहिलो आणविक परीक्षण हो। खेल समाचार। बिहिबार युवा तथा खेलकुद मन्त्री महेश्वर गजराज अथकले खेलाडी तथा प्रशिक्षकलाई बिदाई गरेका हुन्। मन्त्रालयको सभा हलमा आयोजित बिदाई कार्यक्रममा खेलाडीहरूलाई बिदाई गर्दै मन्त्री अथकले जितको अग्रिम शुभकामना दिए। विगतमा दौडिएरै राजा हुने ऐतिहासिक विरासत बोकेको देशका खेलाडीलाई विश्वका कुनै शक्तिले हराउन नसक्ने बताउँदै मन्त्री अथकले नेपाली खेलाडीहरू ट्रफी बोकेरै स्वदेश फर्कनेमा आफू विश्वस्त रहेको उल्लेख गरे। पछिल्लो समय खेलाडीहरूको सम्मानका लागि सरकार गम्भीर भएको बताउँदै मन्त्री अथकले भने, हामी पुरस्कार तथा सम्मान कार्यविधि बनाउँदैछौ जसमार्फत खेलाडीहरूलाई पुरस्कारको अग्रिम सुनिश्चितताको व्यवस्था हुनेछ। जनवरी 10 पौष 26 गते बङ्गलादेशमा हुने म्याराथनमा 15 राष्ट्रको सहभागिता हुने नेपाली टिमका प्रशिक्षक चन्द्र गुरुङले जानकारी दिए। 42 किलोमिटर दूरीको पुल म्याराथन प्रतियोगितामा सहभागी हुन गुरुङको नेतृत्वमा नरेन्द्र सिंह रावत, किरण बोगटी र पुष्पा भण्डारी बङ्गलादेश जान लागेका हुन्। एएफसी फुटसल एसियन कप क्वालिफायरको खेल तालिका सार्वजनिक भएको छ। मलेसियाको क्वालालम्पुरमा बिहिबार सार्वजनिक खेल तालिका ड्रा अनुसार नेपाल सेन्ट्रल एन्ड साउथ जोनको समूह बीमा परेको छ। यस समूहमा नेपाल सहित उज्बेकिस्तान, ताजिकिस्तान र अफगानिस्तान छ। नेपाल यस समूहमा सबैभन्दा कम वरीयताको टिमको रूपमा छ। सेन्ट्रल एन्ड साउथ जोनको समूह एमा इरान, किर्गिस्तान, तुर्कमेनिस्तान र
मालदिभ छन्। सेन्ट्रल एन्ड साउथ जोनका खेलहरू अप्रिल 1 देखि 15 सम्म किर्गिस्तानमा हुनेछ। दुवै समूहबाट शीर्ष 2 टिम एसियन फुटबल कपमा छनौट हुनेछन्। यसैगरी वेस्ट जोनमा 7 टिमलाई 2 समूहमा र इस्ट जोनमा 6 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। एसियन जोनको ड्र भने गरिएको छैन। एएफएफ फुटसल च्याम्पियनलाई नै एसियन फुटसल कपको छनौटको रूपमा लिने एएफसीले जनाएको छ। सन् 2022 सेप्टेम्बर अक्टोबरमा कुवेतमा हुने एसियन फुटसल कपका लागि क्वालिफायरबाट 15 टिम छनौट हुनेछन्। आयोजकको हैसियतमा कुवेत भने छनौट भइसकेको छ। एएफसी फुटसल एसियन कप क्वालिफायरका लागि नेपाली फुटसल टिमका मुख्य प्रशिक्षक गौरव बस्नेतले यसअघि नै 32 खेलाडी प्रशिक्षणका लागि बोलाइसकेका छन्। शुक्रबारदेखि काठमाडौँमा प्रशिक्षण सुरु हुनेछ। त्यसपछि दोस्रो चरणको प्रशिक्षण पोखरामा हुने इन्फाले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।